हेलो गुड मर्निङ नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरु सबैलाई दिनेश एफएम 93.8 मेगाहर्ज बाट हरेक दिन तपाईले हामीलाई सुन्दै आइरहनु भएको छ। मेरो नाम चाहिँ रोहित हो र मलाई तपाईले यो समय यानी कि हरेक बिहानी 8:15 बजेदेखि 9 बजेसम्म 45 मिनेटको अवधि सुन्दै आइरहनु भएको छ। हामीले कार्यक्रममा हरेक दिन फरक अतिथिहरूलाई निम्त्याउँछौं, उहाँहरूका कुरा सुन्छौं अनि तपाईहरुको माझमा पनि राख्छौं। कार्यक्रमको एउटै उद्देश्य के हो भन्दा हामीले कुनै पनि क्षेत्रलाई बढी भन्दा बढी प्राथमिकतामा राख्दैनौं र सबै क्षेत्र र तपाईहरुका आवाजहरूलाई कार्यक्रमबाट गुन्जाउने प्रयास हामीले हरपल हरक्षण गर्दै आएका छौं। र कार्यक्रम शुभप्रभातमा आज पनि एकजना अतिथि मसँग हुनुहुन्छ र विशेष गरेर हामी पछिल्लो समयमा हरेक कुराबाट ग्रसित छौं भनौं। त्यो के भन्दा हामी खानपिनमा एउटा कुरा ध्यान दिदैनौं, जीवन जिउने कलामा हामी ध्यान दिदैनौं र समग्र रूपमा भन्ने हो भने हामी के गरिरहेका छौं र कतिको व्यस्त जीवनमा अहिले हामी कसरी चाहिँ जिरहेका छौं र त्यसले हाम्रो भावी पुस्ता अनि अहिलेको पुस्तालाई चाहिँ के कस्ता असरहरू पर्न जान्छ अनि परिरहेका छन्। यी र यस्तै कुराहरू मैले गर्नेछु। विशेष गरेर आर्ट अफ लिभिङ यो भन्ने बित्तिकै नेपालीमा तपाईले बुझिहाल्नुहुन्छ। आर्ट अफ लिभिङ अर्थात जीवन जिउने कला र जीवन जिउने कला के हो भन्ने एउटा सानो प्रश्न यहाँनिर भए तापनि शब्दका हिसाबले, तर यसको आन्सर जति भने पनि कमतै हुन्छ होला, किनकि यसको आफ्नो एउटा छुट्टै परिचय छ, छुट्टै महत्व छ र तपाई हामीले कसरी बुझ्छौं अर्थात जीवन के हो भन्ने कुरा। आज जीवन के हो र जीवन जिउनु कसरी पर्छ र जीवन जिउने कला हामीमा कतिको छ र कला चाहिँ हो के भन्ने कुरा हामीले गर्दैछौं। हामीसँग आर्ट अफ लिभिङका सिनियर प्रशिक्षक यसैगरी आध्यात्मिक गुरु हुनुहुन्छ कञ्चन घिमिरे। यो एक हप्ताको अवधिमा उहाँले धनगढ़ीमा अब क्लास दिनुहुनेछ। अब यी कुराहरू तपाईलाई मैले एक पछि अर्को गर्दै यो कार्यक्रममा उहाँसँगै समेट्ने प्रयास गर्नेछु। र आजका हाम्रा अतिथि कञ्चन सर, यहाँलाई धेरै धेरै स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद हजुरलाई। मैले यहाँनिर थोरै भूमिका बाँधे र त्यसमा केही कुराहरू भने, जस्तो आर्ट अफ लिभिङ। हजुर, यो शब्द निकै सुन्दर सुनिन्छ, तर त्यति नै यसको जवाब पनि सुन्दर तरिकाले छोटोमा के भन्नुहुन्छ आर्ट अफ लिभिङ अर्थात जीवन जिउने कला छोटोमा के रहेछ त? हजुर, हजुरले अघि नै भनिसक्नु हो, आर्ट अफ लिभिङ जीवन जिउने कला। अब यसमा चाहिँ हामीले बिहानदेखि बेलुकासम्म हामी दैनिक कसरी हामीले जीवन बिताउँछौँ हैन। अब अहिले भन्नै पर्दाखेरि हजुरले अलिकति सिग्नल पनि दिनुभयो। कतिपय हामी मान्छेहरूलाई न खाने तरिका थाहा छ, न बस्ने तरिकै थाहा छ, न सुत्ने तरिका थाहा छ, न हिँड्ने तरिका थाहा छ, न बोल्ने तरिकै थाहा छ। एक्ज्याक्टली भन्न पर्दाखेरि त्यो थाहा छैन भन्दाखेरि अत्युक्ति हुँदैन। यही तरिकाहरू कसरी खाने, किन खाने, कति खाने, कसरी हिँड्ने, कसरी सुत्ने, कसरी बोल्ने, यो सबै बिहानदेखि बेलुकासम्म रुटिन लाइफमा जसले त्यो ढाल्छौँ हामीले जीवन जिउने कलामा, अनि त्यो ह्याबिट बन्दै जान्छ। अनि जब ह्याबिट बन्दै जान्छ त्यो नै संस्कार हुन्छ, अनि संस्कारबाट नै कर्म सुरु हुन्छ र त्यो भाग्य बन्न जान्छ। यसको कारणले गर्दाखेरि जीवन जिउने कला बिहानदेखि बेलुकासम्म हामीले के गर्नुपर्छ त त्यो जान्नु जरुरी छ। त्यो सिम्पल छ, आफ्नो एउटा कल्चर संस्कृति छ। जस्तो हामी सनातन धर्ममा एउटा बिहानदेखि बेलुकासम्म उठ्न साथ के गर्ने त हात हेर्ने यो सिस्टमहरू छ, अनि त्यसपछि के गर्ने, त्यसपछि के गर्ने, सबै सिस्टम छ, मन्त्र जप गर्ने, यो सबै कुराहरू सिकाइन्छ। जस्तो सर यहाँनिर अब हरेकले म एउटा प्लानिङ गर्छु भन्ने कुरा त सोध्छ नै, हरेक बिहानी सोध्छ र अघिल्लो दिन सोद्धाखेरि पनि म भोलि यो काम गर्छु भन्ने सोध्छ, तर त्यो अनुसारको काम भइरहेको हुँदैन। जस्तो यहाँनिर चाहिँ किन नभइरहेको होला, त्यो अनुसारको काम गर्नको लागि हामीले के कुरालाई चाहिँ बढी प्राथमिकतामा राख्नुपर्छ होला चाहिँ? हजुर, एकदमै सही हो। अब जस्तो हाम्रो यो सबकन्सियस माइन्डको नेचर कस्तो हुन्छ भन्दाखेरि यो कुरा गलत हो भने थाहा पाउँदै पनि हाम्रो सबकन्सियस माइन्डले त्यही लान्छ। हजुर, यो गर्न हुँदैन भने थाहा पाउँदै पनि त्यही धकेलेर लान्छ। जस्तो एउटा ड्रिङ्क गर्ने व्यक्तिलाई ड्रिङ्क गर्नु ठिक होइन भनेको थाहा छ, तर उसको सबकन्सियस माइन्ड यति गहिरोसँग बस्छ कि उसले चाहँदै पनि त छोड्न सकिरहेको हुँदैन। यति खतरनाक हुन्छ सबकन्सियस, सब यो हाम्रो अवचेतन मन, यो सबै मनको खेल छ सर। भनेपछि यहाँनिर एउटा नेगेटिभ र पोजिटिभ भन्ने कुरा हरेक ठाउँमा छ। पहिलो कुरा पोजिटिभ नै आउँछ होला सायद, पहिलो त पोजिटिभ। पोजिटिभलाई हामीले नलिसकेपछि, त्यसलाई ग्रहण गर्न नसकेपछि
त्यहाँनिर चाहिँ नकारात्मक कुरा चाहिँ हाबी हुन्छ, जसले गर्दाखेरि चाहिँ हामी Exactly. त्यो क्षेत्रमा चाहिँ प्रवेश गर्न बाध्य भन्छौँ। एक्ज्याक्टली अनि कमिटमेन्टको अभाव हो सर, भनौँ न कमिटमेन्टको अभाव। जस्तो म बिहान 4 बजी उठ्छु यो किसिमको कमिटमेन्ट आउन सक्नुपर्छ। जस्तो चाँडै उठ्नुपर्छ, अर्ली टु बेड अर्ली टु राइज मेक्स एन हेल्दी वेल्दी एन्ड वाइज सबैलाई बच्चादेखि पठाइयो कुरा, हजुर। चाँडै सुत्ने चाँडै उठ्ने होइन। तर चाँडै उठ्नुपर्छ भने थाहा छ मान्छे किन सुतिरहेछ त होइन, त्यो कमिटमेन्टको अभाव हो, संकल्पको अभाव हो, हजुर। आफ्नो जीवनको एउटा उद्देश्यको अभाव हो त्यो। तपाईँ पनि यही क्षेत्रमा लागेको वर्षौं भयो, हजुर। अब दशकौं भयो भन्दा फरक हजुर, पर्दैन, हजुर, हजुर। किनकि अब हरेकले हरेक क्षेत्रमा काममा सक्रिय भइसकेपछि हजुर। र पहिलाको अवस्था र त्यसपछिको अवस्थामा चाहिँ यहाँनिर अलिकति त्यो मिलाउँदाखेरि जस्तो हामी पहिला के गर्थ्यौं र जस्तो अहिलेको अवस्थामा तपाईँ आर्ट अफ लिभिङमा हुनुहुन्छ, अरूलाई पनि क्लासहरू दिनुहुन्छ, त्यहाँ मोटिभेट गर्नुहुन्छ, यी कुराहरूमा चाहिँ अबको दैनिकीमा तपाईँको आएको परिवर्तन र यो क्षेत्रमा आउनुभन्दा पहिलेको दैनिकीमा हजुर हजुर के कस्तो रहेको थियो? एक्ज्याक्टली। अब पहिला त अब मैले एउटा परमात्माले मलाई एउटा मेरो लकले फेभर गरे भन्नु पर्यो। मैले 18 वर्षको हुँदाखेरि नै मैले ध्यान गर्ने मौका पाएँ। जबसम्म मैले त्यो मौका चान्स मिलेको थिएन मलाई, आम मान्छेमा जे हुन्थ्यो म पनि त्यही एउटा नेचर डेभलप हुन्थ्यो। जस्तो पढ्न मन नलाग्ने होइन, मनले त तपाईँको अब खेल मात्रै भन्थ्यो, इन्जोय मात्रै गर भन्थ्यो त्यति बेला होइन। जब यो कुरा सिक्दै गयो बुझ्दै गयो, ध्यानबाट एउटा कन्सन्ट्रेसन पावर बढ्दै गयो, त्यसपछि यो सब कुरा भनेको टेम्पोररी प्लेजर रहेछ भन्ने कुरा मलाई भित्रबाट फिल भयो। अनि मैले चट्टक्कै यो कुरा चाहिँ कमिटमेन्ट मेरो अलि त्यति बेला बलियो नै भयो। अनि कमिटमेन्टका साथ म अगाडि बढेँ लाइफमा। अब लाइफमा धेरै इन्जोय त चाहिन्छ, तर त्यो लङ टर्म टिक्ने इन्जोय चाहियो, सात्विक इन्जोय चाहियो होइन। यहाँ अब यो राजसिक इन्जोयले त हुँदैन, त्यो छेडिक हुन्छ। आजको डेटमा कस्तो छ भने मान्छेहरू टेम्पोररी प्लेजरमा फसेर पर्मानेन्ट पेन पाइराखेका छन् होइन। अनि त्यसले गर्दाखेरि मैले कमिटमेन्टका साथ म अगाडि बढेँ अनि धेरै चेन्जहरू आयो, आफूमा परिवर्तन भएको फिल आफूलाई थाहा भइहाल्छ, धेरै फरक छ। भनेपछि यहाँनिर एउटा योगको पावर नै गजब छ भन्नु एकदम। योग र ध्यानको पावर त हजुरको यो त अब यसको त शब्दमा वर्णन गर्न सकिँदैन। अहिले देशभरि नै यसरी हरेक ठाउँमा पुग्नुभयो प्राय गरेर, र अहिले तपाईँ पश्चिमका ठाउँहरूमा हुनुहुन्छ। यहाँको अवस्था के कस्तो पाउनुभयो? यहाँको मान्छेहरूको जीवन जिउने कला अर्थात् जीवन कसरी व्यतीत गरिरहेका छन्, के पाउनुभयो तपाईँ? एकदमै राम्रो प्रश्न गर्नु हजुरले। मलाई कस्तो फिल, एक्ज्याक्टली मैले बाई हार्टली भन्छु हजुरलाई, कस्तो फिल भयो भन्नुहुन्छ भनेदेखि एकदमै रूढिवादी मैले पश्चिमतिर भेटेँ होइन। तर त्यति हुँदाहुँदै पश्चिमतिर चाहिँ एउटा सरेन्डर, समर्पण, गुरुको एउटा गुरुप्रति भगवानप्रति आदर सम्मान, त्यो चाहिँ व्यापक रहेछ यो एरियातिर होइन। जति पूर्वमा अथवा काठमाडौँको एरियामा हुन्छ त्योभन्दा मैले भास्ट डिफरेन्स चाहिँ यो एरियामा पाएँ। समर्पण, सेवाभाव त्यो छ। त्यति हुँदाहुँदै पनि रूढिवादी चाहिँ एकदमै जकडिएको रहेछ। र अनि खानपिनमा चाहिँ नि अब हुन त नेपालभरिकै यो रोग हो होइन। त्यहाँदेखि अब तुलना गर्न पर्दाखेरि अलिकति बढी सर्टेन जिल्लाहरूमा चाहिँ नि बिहानदेखि बेलुकासम्म ड्रिङ्क गर्ने पनि त्यो एउटा लोकेसन जस्तै रहेछ। अब त्यो एरियासम्म पुगेँ म अनि त्यहाँ मैले कोर्सहरू गरेँ, दैलेख, आछाम होइन, सुर्खेतको जामु भन्ने ठाउँमा होइन। अब धेरै त्यस्तो भेटियो, त्यो कम्पेरिजन सबै त्यस्तो हुनुहुन्न होइन। जति हुनुहुन्छ र जतिले मेरो कोर्सहरू गर्नुभयो टोटली चेन्ज आयो उहाँहरूमा। ड्रिङ्क गर्नेले ड्रिङ्क छोड्ने, खैनी खानेले खैनी छोड्ने, चुरोट खाने चुरोट छोड्ने, अनि सुसाइड गर्नु भन्ने लागेको मान्छेहरूको मनमा अबदेखि म सुसाइड गर्दिनँ भन्ने त्यस्तो कमिटमेन्टहरू चाहिँ मैले पाएँ। तर एउटै यहाँ अलिकति फरक भन्दाखेरि चाहिँ रूढिवादी चाहिँ जगडिएको रहेछ। रूढिवादी पनि छ तर समर्पण व्यापक छ, समर्पण व्यापक छ, सेवाभाव पनि व्यापक छ। हजुर, म यहाँनिर छोटो ब्रेक लिन चाहन्छु। 8:26 जाने आँटेको छ। आज मैले कुरा गरिरहेको छु यहाँनिर जीवन जिउने कलाको बारेमा, र तपाईँ हामीलाई सुन्दै बस्नुहोस् दिनेश FM 93.8 मेगाहर्जमा। ओइ बुढो, घुम्न जाम न। अनि छोराछोरी यो टी बाइकमा भइगयो त्यसो भए। आफ्नो मान्छेको मन कहिलेसम्म यसरी नै दुखाउनुहुन्छ? पुरानो भयो नि, राम्रो कन्डिसनको कार आजै किन्नुहोस्, त्यो पनि फाइनान्समा। सबै प्रकारका कार, मोटरसाइकल, टेम्पो, ट्रक, ट्र्याक्टर इत्यादि सुपथ मूल्यमा एउटै छानामुनि। पुरानो गाडीको खरिद बिक्री पनि हुने एकमात्र स्थान नेपालकै पहिलो फार वेस्ट अटोमलमा। सम्पर्क फार वेस्ट अटोमल, दिनेश ट्र्याक्टर नजिकै, चटकपुर, धनगढी। सम्पर्क व्यक्ति छोटू चौधरी, 9825 40 140, 091 417 592।
नेपाली सेनाको सिपाहीमा भर्ना सम्बन्धी सूचना। सुदूरपश्चिम प्रदेश अन्तर्गत कैलाली, कञ्चनपुर, अछाम, बजाङ, बाजुरा, दार्चुला र डोटीमा भर्ना खुलेको छ। कैलाली जिल्लाको तेघरी ब्यारेकमा 150 जनाका लागि भर्ना खुलेको छ। आवेदन दिने अन्तिम मिति यही ज्येष्ठ 1 गते। डबल दस्तुर बुझाएमा जेठ 8 गतेसम्म पनि दरखास्त दिन सकिनेछ। नेपाली सेनाको भर्ना छनौट निर्देशनालय निर्धारित नयाँ पाठ्यक्रम 2076 बमोजिम छनौट प्रक्रिया अंग्रेजी, नेपाली, गणित, सामान्य ज्ञान र नमुना प्रश्न संलग्न गरी वरिष्ठ सुरक्षाविदद्वारा लेखिएको फौजी क्याप्सुल नयाँ संस्करण प्रकाशित भएको छ। पढ्नुहोला। नेपाली सेनाको सिपाही भर्नामा 100% सहयोग पुर्याइरहेको एकमात्र पुस्तक फौजी क्याप्सुल धनगढी, अत्तरिया र तेघरीमा पनि पाइन्छ। फौजी क्याप्सुल पाइने स्थानहरू: पवन पुस्तक भण्डार, धनगढी 091 524 600, चौधरी बुक डिपो 091 521 250, चौलानी पुस्तक भण्डार 091 524 958, श्रेष्ठ कम्युनिकेसन सेन्टर अत्तरिया 091 551 274, श्याम स्टेशनरी तेघरी 98 65 91 0792। नेपाली सेनामा फौजी हुन चाहनुहुन्छ भने फौजी क्याप्सुल अवश्य पढ्नुहोस्। यस्तो राम्रो टिभी थियो, खसेर डिस्प्ले नै फुट्यो, कामै नलाग्ने भयो। अब के गर्ने होला? फाल्दिनु पर्ला? किन फाल्ने? डिस्प्ले अर्को चेन्ज गर्ने। त्यसका लागि त पानासोनिक इलेक्ट्रोनिक्स एन्ड रिपेयरिङ सेन्टरमा जाने। त्यहाँ त एलसिडी एलइडी टिभी को डिस्प्ले त्यहाँबाट बनाउने। प्लाज्मा एलइडी एलसिडी टिभी को मेन बोर्ड रिपेयरिङ, डिस्प्ले प्यानल रिपेयरिङ, सफ्टवेयर प्रब्लम सोलुसन, ब्याकलाइट प्रब्लम सोलुसन। प्लाज्मा एलइडी एलसिडी टिभी को पार्ट्सहरू ग्यारेन्टीका साथ यहाँ पाइन्छन्। धनगढीमा एलसिडी एलइडी को डिस्प्ले को प्यानल पाइने एकमात्र विशेष ठाउँ। डिस्प्ले फुटीमा चिन्ता नलिनुहोस्, हामीसँग उपलब्ध छन्। चिप लेभलसम्मको काम पनि गरिन्छ। अनि याद गरौँ, अब तपाईहरूले बजारमा पुगिरहनु पर्दैन, घरमै आएर पनि बनाउने व्यवस्था रहेको छ। पानासोनिक इलेक्ट्रोनिक्स एन्ड रिपेयरिङ सेन्टर, त्रिनगर कम्प्लेक्स, धनगढी, कैलालीको ठिक अपोजिट साइड। प्रोप्राइटर विमल विष्ट 98 48 400 976 र 091 524 751। भर्ना खुल्यो एस चिल्ड्रेन एकाडेमी मन्टेसोरी बेस इंग्लिश बोर्डिङ स्कुलमा। शैक्षिक सत्र 2076 का लागि प्ले ग्रुपदेखि कक्षा 8 सम्म। यही मिति 2076 वैशाख 2 गतेदेखि नयाँ व्यवस्थापनका साथ भर्ना अभियान शुरू भइसकेको छ। समयमै आफ्नो नानी बाबुहरूलाई सीट सीमित रहेकाले छिटो भन्दा छिटो भर्ना गराई उनीहरूको भविष्य सुनिश्चित गर्नुहुन सम्पूर्ण अभिभावकज्यूहरूमा जानकारी गराउँदछौ। विशेषताहरू: शान्त वातावरण, पर्याप्त खेल मैदान भएको र यातायातको राम्रो व्यवस्था भएको। चिल्ड्रेन्स एकाडेमी इंग्लिश बोर्डिङ स्कुल, हसनपुर 5, धनगढी, कैलाली। सम्पर्क नम्बर 98 48 027 747। दिनेश एफएम टाइम चेक। It's 8:30 AM. फेरि पनि स्वागत छ यहाँहरू सबैलाई। दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै हुनुहुन्छ र पछिल्लो समयमा हामी दिनेश खबरबाट प्रत्यक्ष रूपमा भिडियो र अडियो दुईटै माध्यमबाट तपाईहरूको साथमा हुन्छौं। मेरो नाम चाहिँ रोहित हो। तपाईलाई मैले भनिरहन्छु किनकि यो कार्यक्रम हरेक दिन बिहानी मैले नै लिएर आउँछु र आर्ट अफ लिभिङको मैले आज कुरा गरिरहेको छु, अर्थात् जीवन जिउने कलाको बारेमा म कुरा गर्दैछु यहाँनिर। हामीसँग आर्ट अफ लिभिङका सिनियर प्रशिक्षक आध्यात्मिक गुरु हुनुहुन्छ कञ्चन घिमिरे सरलाई फेरि पनि स्वागत छ। धन्यवाद सर। हामी यो अवस्था अर्थात् यो क्षेत्रको मान्छेहरूमा के कस्तो पाउनुभयो भन्ने कुरा गरिरहेको थियौँ, जसमा तपाईँले जवाब दिइरहनु भएको थियो। जस्तो अब धेरैले तपाईँले क्लास दिइसकेपछि त्यहाँ चेन्ज आयो, एक्ज्याक्ट। तर कतिको गाह्रो छ सर हामीले त्यस्तो अवस्थामा पुगेको मान्छेलाई पनि फेरि त्यही पुरानो अवस्थामा ल्याउनको लागि के गर्नु पर्दो रहेछ, कस्तो सम्मको संघर्ष चाहिँ त्यहाँ गर्नु पर्दो रहेछ? एकदमै यो एकदम गाह्रो कुरा छ सर, यो सजिलो कुरा छैन। किनभने उहाँको पहिलेदेखि संस्कार जकडेर बसिसकेको छ। त्यो संस्कारलाई भत्काउने भनेको सजिलो कुरा छैन, होइन? उहाँले एकदमै ह्यामरिङ गरिरहनु पर्ने हुन्छ बेला बेलामा आएर। अनि मनको यो सबै मनको कुराहरू छ कि, जस्तो मनको नेचर कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि मनले सुख खोज्छ, मनले इन्जोय खोज्छ, प्लेजर खोज्छ, मस्ती खोज्छ, आनन्द मात्रै खोज्छ हाम्रो मनले, होइन? अनि त्यहाँ जिन्दगी कसरी बन्छ? दुःख गरी गरी जिन्दगी बन्छ। सिम्पल थ्योरी छ नि त, नो पेन नो गेन, होइन? एउटा हिन्दीमा एकदम राम्रो छ कि जिन्दगी जीना इतना आसान नहीं होता, बिना संघर्ष कोई महान नहीं होता, जब तक ना पड़े हथौड़े का चोट तब तक पत्थर भी भगवान नहीं होता, होइन?
अब मान्छेले इजी खोज्छ, तुरुन्तै होस् भन्ने खोज्छ, त्यसले गर्दाखेरि सजिलो छैन। अब स्टार्ट गर्नलाई सजिलो छ सर। म एक दिनमा म एक हप्ता जिम जान्छु, एकदमै फुर्तीको साथ जान्छ होइन, म जान्छु भन्छ। अनि जब त्यहाँ उहाँले प्रोसेसहरू गर्न थाल्नुहुन्छ, अनि उचाल्न थाल्नुहुन्छ, हा गर्दै गर्दै उहाँ पछि स्लो भएर जानुहुन्छ। उहाँ किनकि त्यो जोस हराउँदै जान्छ। स्टार्ट र स्टप एकदमै सजिलो छ। स्टार्ट गर्छु भने जोस आउँछ सुरुमा, पछि चलाउँदै जान्छ। त्यसको लागि त जस्तो मेरो चाहिँ टार्गेट यो हो, लक्ष्य यो हो भन्यो भने त्यो जोस त्यहाँनिर हराउन सक्दैन। मेन कमिटमेन्टकै कुरा हो। अब हजुरले खोजेको के त, मान्छेले खोजेको के त, यदि हेल्थ ठिक छैन भने र मानसिक शारीरिक स्वास्थ्य र मानसिक शान्ति छैन भने अनि तपाईँले जे गरे पनि अर्थ के छ होइन त? अर्थै छैन नि त। 10वटा घर बनाउनु भयो, 10वटा गाडी किन्न भयो, बिल्डिङ किन्नु भयो, कट्ठा किन्न, जमिन किन्न भयो, गहना थुप्रो बैंकमा होइन, पैसा थुप्रियो, तर आफूले पनि घरमा आफै माथि उक्लिन सक्नुहुन्न भन्ने के अर्थ भयो? अनि जब खाने बेलामा चाहिँ नि डाक्टरले यो पनि नखा, त्यो पनि नखा, यो पनि नखा भन्छ, त्यो जीवनको के अर्थ भयो? हो जस्तो सर यहाँनिर चाहिँ मैले डाक्टरको कुरा निकालिहाल्नु भयो। म आफ्नै केस एउटा गर्दैछु र मलाई केही समय निकै तनाव भयो। हजुर, म डाक्टरकोमा गएँ। हजुर, डाक्टरकोमा गइसकेपछि मलाई चाहिँ एकदमै टेन्सन भइरहेको हुन्छ, मलाई मन लाग्दैन, केही गर्न मन लाग्दैन होइन, हरेक चिजमा आत्तिन्छु। यो कुराहरू मैले निकालिसकेको छु। उहाँको एउटा सरल जवाब आएको थियो, टेन्सन नलिनुहोस्। यो कुरा त मलाई पनि फिल छ नि सर, म टेन्सन नलिउँ भन्ने त म पनि खोजिरहेको छु, तर यो त समाधान होइन। यो अवस्थामा आर्ट अफ लिभिङले चाहिँ कसरी काउन्सिल गर्छ, मलाई यति मात्रै जान्न मन छ यहाँनिर। एकदमै राम्रो क्वेसन गर्नुभयो। हजुर ठिक भन्नु, जसले पनि टेन्सन नली भन्छ होइन, त्यो टेन्सन नली भन्ने व्यक्तिले पनि टेन्सन लिइरहेको हुन्छ। टेन्सनमा भएको मान्छे छ, उसलाई टेन्सन नले भन्नु त्यो मलाई त्यो त्यहाँ गतिलो त्यो होइन, त्यो सम्भवै छैन। त्यसमा तपाईँको टेन्सन नली भन्न सजिलो छ, गर्न त भयङ्कर गाह्रो छ नि होइन, त्यो सजिलो छैन। तर त्यसमा अब हामीले आर्ट अफ लिभिङ द्वारा चाहिँ कसरी गर्छौँ भने त्यो प्र्याक्टिकल कुराहरू हुन्छ। त्यहाँ 6 दिनको कोर्स हुन्छ, पर डे 3 आवर्सको कोर्स हुन्छ। त्यहाँ हामीले योग सिकाउँछौँ। योग सिक्न साथ फिजिकल फिटनेस भयो, अनि त्यहाँ हामीले मेन्टल्ली पिसको लागि तपाईँको त्यहाँ एउटा सुदर्शन क्रिया भन्ने छ। त्यहाँ ब्रिदिङ टेक्निक छ। त्यो जब ब्रिदिङ टेक्निक हामीले लाइफमा सुरु गर्न थाल्छौँ, यो टेन्सन भन्ने कुरा आफै बुझ्न थालिन्छ र हराएर जान थाल्छ। यो श्वासको माध्यमबाट हामी टेन्सनलाई दूर गर्न सक्छौँ, डिप्रेसन हटाउन सक्छौँ, फ्रस्ट्रेसन हटाउन सक्छौँ। जब श्वासको माध्यमबाट अक्सिजन पावर फुल बडीमा सप्लाई हुन्छ अनि पोजिटिभ थिङ्किङ आउँछ। जब हाई अक्सिजन हाम्रो ब्रेनमा जान थाल्छ, अटोमेटिक पोजिटिभ आउँछ। हजुरलाई कसैले पोजिटिभ सोच भन्नै पर्दैन। त्यो कन्टिन्यू गर्न थालेपछि र मेडिटेसन हामीले सिकाउँछौँ त्यो ठाउँमा। मेडिटेसन सिक्न थालिसकेपछि नेगेटिभ आउँदैन, पोजिटिभ मात्रै आउँछ। अब पोजिटिभ सोच हजुरले अघि भनेको थिएँ, चिन्ता नलि पोजिटिभ सोच भने पनि त्यो चान्स छैन, एकछिन अगाडि पछि गएर चाहिँ नेगेटिभ आइहाल्छ। त्यो कन्टिन्यू यसको कन्टिन्यू उपचार भनेको योग र ध्यान नै हो। जस्तो यहाँनिर एउटा हरेक मानवमा हामी मानवता हरायो भन्ने कुरा गर्छौँ। मानवतामा दानवीय प्रवृत्ति बढी भयो, मानवीय प्रवृत्ति हराउँदै गयो भनिन्छ। यो सर यहाँनिर जस्तो हामी मुभी हेर्छौँ, रुन्छौँ नि कुनै सिनहरू, एकदम त्यहाँनिर त मानवीय ऊ त छ नि त त्यहाँनिर होइन। अनि तर एकछिनपछि फेरि मान्छे क्रूर हुन्छ, फेरि मान्छे त्यस्तै खालको घटनाहरू गर्छ होइन। त्यो सिनहरूले हामीलाई चाहिँ त्यति धेरै बाँच्छ, त्यति धेरै त्यहाँनिर चाहिँ एकदमै हामीलाई त्यो मनै पुरा त्यहाँनिर चाहिँ रुवाउनै बाध्य बनाइदिन्छ भने एकछिनपछि हामी फेरि त्यो क्रूरपना त्यहाँ मान्छेमा फेरि त्यही पुरानै ढर्रामा त्यो मान्छे चाहिँ फर्किन्छ। यहाँनिर यो कुरा चाहिँ जस्तो मन त छ, एकछिनपछि मन छैन पनि हुन्छ। यो कारण चाहिँ जस्तो यहाँनिर चाहिँ कसरी चाहिँ त्यो मान्छेलाई चाहिँ साँच्चै यो समाजमा मनै भएर बाँच्ने वातावरण चाहिँ कसरी बनाउन सकिन्छ सर? मैले यो अवस्थामा आर्ट अफ लिभिङमा यो सोध्नुपर्ने क्वेसन हो या होइन, तर यो कुरा चाहिँ म सोध्दैछु हजुर। एकदमै यो कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि हजुरले जुन अहिले मानवीयको त कुरा गर्नुहुन्छ, जब यो प्रेमको लेभल बढ्छ नि, प्रेम कन्डिसनल लभको कुरा गरिरहेको छ मैले, अनकन्डिसनल लभ जबसम्म तपाईँ भित्रबाट फिल हुँदैन। जस्तो मैले लभ गर्ने भनेको मेरो श्रीमतीलाई, मेरो बच्चालाई, मेरो बुवालाई, मेरो आमालाई मात्रै होइन नि त, मैले युनिभर्सल लभ गर्न सिक्नु पर्यो नि त। जब युनिभर्सल लभ गर्ने हाम्रो एउटा हेबिट बन्दैन, जब एउटा व्यक्तिमा अथवा एउटा परिवारमा एट्याचमेन्ट मात्र जकडिएर बस्छ, त्यसले गर्दाखेरि यो कुराहरू फिल हुन्छ। जस्तो मेरो परिवारको कोही सदस्यको मर्दाखेरि मलाई आँसु आउँछ, मेरो छिमेकीको मर्दाखेरि मलाई आँसु आउँदैन भने त्यो त मानवता हुँदै भएन हो। यहाँनिर चाहिँ म आफ्नै एउटा कुरा गर्दैछु सर। जस्तो एउटा मान्छे साइडमा
खसिरहेको छ हो। एउटा पशु साइडमा खसिरहेको छ भने मेरो पहिलो ध्यान भनेको त्यो पशुमा जान्छ वाउ ग्रेट होइन यो कारण चाहिँ अब के हो त्यो मलाई पनि थाहा छैन जस्तो क्लास लिइसकेपछि म पनि त्यो कुराहरू अलि थाहा पाउन सक्छु होला जस्तो अब जो खानपिनको कुरा पनि हामीले यसमा जोड्न सक्छौँ होइन अहिले हामी नेपालीहरूको खानपिन सबै ठाउँमा पुगिसकेपछि जस्तो अघि पनि कुरा गर्नुभयो होइन जस्तो यो खानपिनले चाहिँ कस्तो बनाइरहेछ सर हामीलाई चाहिँ कतिको यो क्रूरपनातिर लगिरहेछ कि हामीलाई साँच्चै एउटा नेपालीहरू अब चाहिँ अझै राम्रो काम गर्दैछन् तिर भइरहेछ कि यो खानपिनले चाहिँ हामीलाई कतिको असर पुर्याइरहेछ एकदमै यो त कस्तो भन्छ भने जैसा अन वैसा मन भन्छ हजुरले जस्तो यहाँ भित्र हाल्नु पनि तपाईँको विचार त्यस्तै आउँछ जस्तो विचार एक्सन त्यस्तै गर्छ तर दुध खाएर तपाईँ हत्तपत्त रेप गर्न सक्नुहुन्न तर ड्रिङ्क परेपछि रेपमा जान्छ मन यति फरक पर्छ जे हाल्नुहुन्छ त्यसको एक्सन त बाहिर आइहाल्छ नि त रियाक्सन त हुन्छ होइन त्यसैले खानामा एकदम हजुरले जोड्नु भयो अलिकति यसमा डिटेलमा जान इच्छा लाग्यो खाना 3 किसिमको हुन्छ सर एउटा सात्विक खाना तामसिक खाना राजसिक खाना सात्विक खाना पर्छ सिम्पल दाल भात तरकारी र भर्खर बनाएको फ्रेस अचार त्यो बट्टाको खाँदेको अचार त्यसमा पर्दैन तामा गुन्द्रुक पर्दैन त्यसमा अनि फलफुल र तपाईँको ग्रिन भेजिटेबल्सहरू होइन हरियो सागपातहरू यसले सात्विकले के गर्छ म शरीर स्वस्थ राख्छ मन शान्त राख्छ एक्टिभ गराउँछ होइन अनि तामसिकले कस्तो गर्छ तामसिकमा के पर्छ अल्छी गराउँछ माछा मासु अन्डा मद्यपान धुम्रपान खैनी सुर्तीहरू चाहिँ तामसिकमा पर्छ यदि मासुले एकदम अल्छी गराउँछ जब हामी ननभेज हुन्छौँ एकदम अल्छी गराउँछ यसले अनि राजसिक हुन्छ धेरै नुनिलो धेरै पिरो धेरै गुलियो धेरै अमिलो यसले के गर्छ मन चञ्चल गराउँछ मन ठिक ठाउँमा हुँदैन अझ विद्यार्थीहरूको त पढाइमा ध्यान जाँदैन यो खानामा ध्यान दिएनन् भनेदेखि सिम्पल छ नि हजुरले समस्या खाएर पढ्नुहोस् र स्याउ खाएर पढ्नुहोस् आजैबाट गएर हजुरले चेक गर्न सक्नुहुन्छ यो कुराहरू समस्या खाएर पढ्दाखेरिको माइन्डको कन्सन्ट्रेसन र स्याउ खाएर पढ्दाखेरिको माइन्डको कन्सन्ट्रेसन आकाश पातल फरक पर्छ यो धेरै फरक पर्छ अनि मान्छेले हामी के गर्छौँ भन्नुहुन्छ भनेदेखि यो यदि पेटको भोक मेट्नको लागि खानुहुन्छ भने त्यो अमृत बराबर हुन्छ सर यदि मनको भेट मोक्न खाइन्छ भने त्यो बिख बराबरको हुन्छ होइन अब हामी के गर्छौँ प्रायः पेटको भोक मरिसकेपछि पनि मनको भोक मेट्नको लागि खाइन्छ अब खास भनिन्छ एकचोटि खाएपछि 3 घण्टा खानै हुँदैन यहाँ त मान्छेले खाएको छ के खाएको छ फेरि पत्तो छैन किन खाएको छैन पत्तो छैन हेर्नु न अब बच्चाहरू तपाईँले हेर्न जानुहुन्छ बाटोबाट अब तपाईँको पानीपुरी खाइरहेको छ चटपटी खाएर यो धुलोको यस्तो गरी मौसममा यो बिजोग छ कि यो कुराहरू मनको यो खानाको एकदमै इम्पोर्टेन्ट छ खाना हामीले सात्विक खानै पर्छ होइन त्यो खानामा हेबिट डेभलप गर्नुपर्छ र हामी मांसाहारी प्राणी होइनौँ मान्छे भनेको मांसाहारी हुनै सक्दैन किनकि उसको दाँतकोदेखि लिएर हरेक कुरा बनावट त्यस्तो छैन तीखो छैन होइन धेरै कुराहरू छ यसमा अब मासुको बारेमा कुरा आइहाल्यो एकचोटि अनुमति दिनुहुन्छ भने म अलिकति बताइदिन चाहन्छु फलफुल चाहिँ नि तपाईँको हाम्रो 1.5 आवरमा डाइजेस्ट हुन्छ पच्छ होइन अनि कार्बोहाइड्रेट पत्नलाई 3 घण्टा लाग्छ हाम्रो बडीमा होइन प्रोटिन पत्नलाई 4 घण्टा लाग्छ अनि माछा मासु अन्डा पत्नलाई 72 घण्टा लाग्छ सर हाम्रो 72 घण्टा अब 72 घण्टासम्म यो खसी अथवा कुखुरा यहाँ कराइराखेपछि यो पेटको हालत के होला अनि त्यसै अल्सर अनि तपाईँको यो ग्यास्ट्राइटिस प्रब्लमहरू लिभर प्रब्लम हार्टको प्रब्लम सबै यो मासु हो फेरि यहाँ त मासुको चेकिङ सिस्टम पनि छैन यो जस्तो पशुपन्छी कहाँ चेकिङ सिस्टम छ यहाँ नेपाल अधिराज्यभरि चेकिङको सिस्टम छैन जस्तो मैले अस्ति भर्खर न्युजमा सुनेको थिएँ अमेरिकामा 300 वटा खसी चेक गर्दाखेरि तपाईँ 25 वटा खसीमा क्यान्सर भएको खसी होला पर्यो डिस्पोज गरिदियो यहाँ चेकिङ सिस्टम खोइ धनगढीमा चेकिङ सिस्टम यहाँ त चेकिङ गरेर त्यहाँ एकचोटि सिल लगाइसके पनि दोस्रोचोटि बकैदा त्यहाँ बेचिरहेको हुन्छ यस्तो स्थिति छ अनि तपाईँले हामीले अहिलेसम्म जसले खाइराख्नु भएको छ आइएम सरी टु से कति आन्द्राको क्यान्सर भएको खसी खाइरहनु भएको छ कि होइन मुटुको क्यान्सर भएको खसी खाइरहनु भएको छ कि अल्सर भएको खसी खाइरहनु उनीहरू पनि रोग लाग्छ बाहिर हेर्दाखेरि सरलक्क अब यदि त्यो हो भनेपछि होइन भनेपछि त्यो जहाँ खसी बोका काटिन्छ त्यहाँ गएर खसी छ हजुर यही नै हो तर कस्तो खसी छ थाहा छैन यस्तो अनहेल्दी मासु खाइरहेको स्थिति कस्तो होला यस्तो मासु हालेपछि हाम्रो मनको स्थिति कस्तो होला सर त्यो भएर यो हत्या हिंसा जति बढिरहेको छ नि यो मैले मेरो एनालाइसिसमा आइएम सरी टु से जसले लिइरहनु भएको छ आइएम सरी यो जति पनि ऊ छ शाकाहारीले मात्रै नराम्रो काम गर्ने भन्ने होइन मांसाहारीले मात्रै नराम्रो काम गर्ने भन्ने होइन शाकाहारीबाट पनि त्यो कुराहरू आउँछ तर कम्पेरिजनमा कम आउँछ अब यो बीचमा मैले अलि हामी फराकिलो हिसाबले गयो जस्तो लाग्यो जस्तो फेरि म हाम्रै क्षेत्रतिर फर्किन चाहन्छु अब अघि पनि हामीले कुरा गर्यौं कि यो गलत हो तर पनि हामी त्यसलाई अपनाइरहेका हुन्छौँ होइन जस्तो मासुले हामीलाई
राम्रो गर्दैन अँ। भन्ने कुरा छ अँ। अब तर पनि हामी मासु खाइरहन्छौँ एकदम। दारूले राम्रो गर्दैन तर पनि हामी दारू खाइरहन्छौँ होइन अब यहाँनिर चाहिँ सर अब के गर्दाखेरि कसरी चाहिँ यो छोड्ने कुराको म कुरा गर्न चाहन्छु यहाँनिर छोड्न चाहिँ म छोड्न चाहन्छु भन्ने पनि धेरै छ तर छोड्न सकिरहेको छैन हामीले के कुरा चाहिँ ध्यान दिनु पर्यो कि हामी छोड्नको लागि यो गर्न सक्छौँ या यति टाइममा आर्ट अफ लिभिङले चाहिँ छोडाउन पनि सक्छ भन्ने कुरामा चाहिँ के छ कुरा ओके यो छोड्ने कुरा चाहिँ कस्तो छ भन्नुहुन्छ भन्दा अब पहिला त यहाँ अब मान्छेहरू अब सुन्यो भन्यो भने बिजोग छ जस्तो हाम्रो शरीरमा के छ र कहाँ के अंग छ सिम्पल डाक्टरै बन्न पर्छ भन्ने छैन जस्तो मुटुले के काम गर्छ कलेजोले के काम गर्छ के छ भने अलिकति थाहा पाउनु पर्यो नि होइन अनि त्यसमाथि यो मेन छोड्न नसक्ने कारण चाहिँ आफ्नो शरीरप्रतिको प्रेमको अभाव हो यो शरीरप्रतिको अभाव हो जुन अब जस्तो भने हजुरले बाइक किन्न भयो अलिकति कोत्रो जस्तो त्यहाँ 3 दिनसम्म सुत्दैन मान्छे हो अब हाम्रो शरीरमा कहाँ के भएको छ पत्तै छैन मान्छेलाई टाउको दुखेपछि मात्र मेरो टाउको रहेछ भने सोध्छ मान्छेले होइन त हाम्रो शरीरमा के छ थाहै छैन एउटा मोटरसाइकल प्लग बिग्रोस् त 3 दिनसम्म सुत्दैन यो जीवन चलाउने शरीर भेहिकल लाई मतलब छैन प्रेम छैन जहाँ प्रेमको अभाव छ प्रेमको अभाव हुन साथै जे पनि गर्छ त्यहाँनिर देखिने यदि हुन्थ्यो भने होइन त्यो कुरा चाहिँ बरु अलि फिल हुन्थ्यो होला फिल हुन्थ्यो जस्तो यसको मतलब अनि परिवारप्रति पनि प्रेम भएन म त एकदम सिधा मैले कुरा गर्न पर्दाखेरि यदि मैले मेरो मिसेसलाई प्रेम गर्छु भने मैले मेरो स्वास्थ्य ठिक राख्नै पर्छ यदि मैले मेरो बच्चालाई मैले साँच्चैकै प्रेम गर्छु भनेदेखि मैले मेरो शरीरलाई ठिक राख्नै पर्छ होइन भने के को प्रेम यदि मेरो मैले बेहोसीमा मैले जे पाए त्यही खाने जे पाए त्यही खाएपछि शरीर रोगी भएपछि मैले श्रीमतीलाई प्रेम गरेँ कि बच्चालाई प्रेम गरेँ कि बच्चालाई मैले हेट गरेँ बच्चालाई त मैले बर्बाद बनाइदिएँ नि त अनि भन्छ कि मैले तेरो लागि मैले तँलाई पालिदिएको छ अझ केटा मान्छेहरू त इगो हुन्छ मैले तँलाई पालिदिएको छ भन्छ यतिसम्म नि भन्छ पाल्या के पशु हो र पशु पाल्नु होइन होइन भनौँ त यस्तो किसिमको हेबिटहरू चाहिँ नि यो नबुझेर अज्ञानताले फेरि यस्तो भयो सर अब हाम्रो हजुरबाउले जे गल्ती गरे बाउले त्यही गल्ती गरे र नातिले पनि त्यही गल्ती गरे हजुरबाउले मासु खान भयो बाउले मासु खाने मैले पनि मासु खानुपर्छ भने कहाँ लेखा छ मेरो बाउले जस्तो किसिमको लाइफ बिताउनु मैले पनि त्यही लाइफ बिताउनु पर्छ भने कहाँ लेखा छ हिजोसम्म जे गल्ती गर्नुभयो भोलि पनि त्यही गल्ती गर्नुपर्छ भने कहाँ लेखा छ होइन त पक्कै पनि होइन हिजो अब प्रत्येक सेकेन्ड नयाँ हो नि त हिजो जस्तो सपोज हिजो बुधबार हो आज बिहिबार हो होइन भोलि शुक्रबार हो मैले बिहिबार जे गरेँ शुक्रबार पनि त्यही गर्नुपर्छ भने त छैन नि म बिहिबार एकदमै टेन्सनमा बसेँ अब शुक्रबार पनि टेन्सनै दिन बिताउनु पर्छ भने त छैन नि त अभिनय त कवि नै भनिन्छ कि अभिनय त कवि नै यो दशैंमा छोड्छु तिहारमा छोड्छु माघे सङ्क्रान्तिमा जिन्दगी छोड्छु पक्कै पनि धेरैले चाडबाड हेर्नुहुन्छ र त्यसैमा पनि कसैले जन्मदिन हेर्नुहुन्छ र त्यसै पनि भएन भने नयाँ वर्ष हेर्नुहुन्छ एक्ज्याक्टली सही भन्नुभयो अब यहाँनिर चाहिँ अर्को कुरा अब आर्ट अफ लिभिङले यो कुरालाई चाहिँ अगाडि बढाइसकेपछि हामीले कसलाई सपोर्ट गरेका छौँ कसलाई चाहिँ हामीले चाहिँ बढीभन्दा बढी फोकस गर्न चाहन्छौँ अहिलेको सन्दर्भमा किनकि युवा पिँढी अहिले असाध्यै धेरै यो कुलतमा फसिरहेको छ होइन अब यो अवस्थामा चाहिँ के गर्न सक्छ भन्ने प्रश्न म यो तपाईँलाई छोड्दै यहाँनिर छोटो ब्रेक लिन चाहन्छु किनभने 8:45 जानै आँटेको छ पालो हो छोटो ब्रेकको दाइ के हेरिरहनु भएको यसरी हेर न भाइ 2 महिना भयो काँटा किनेर लगेको मर्मत गर्नको लागि यो काँटा लिएर आएको थिए पसल भेट्टाउनै मुस्किल भयो भने त्यस्तै हो दाइ जहाँ पायो त्यहाँबाट काँटा किनेपछि मैले जस्तै विश्वविख्यात होन्डा कम्पनीको डिजिटल तराजु B&S ट्रेडिङबाट किनेको भए यसरी दुःख पाउनु पर्ने थिएन नि अनि नि दाजु त्यहाँ त आफ्नै अगाडि जस्तो सुकै बिग्रेको तराजु पनि ग्यारेन्टीका साथ मर्मत गरिदिन्छ अनि त्यहाँ तराजु पनि सुपथ मूल्यमा बिक्री गरिन्छ हो र भाइ ठेगाना कहाँ छ भन न ठेगाना सबैले सुन्नुहोस् B&S ट्रेडिङ होन्डा ब्रान्डको डिजिटल तराजुको आधिकारिक विक्रेता गोदावरी रोड चौराहा धनगढी रारा बिजुली भण्डार सँगै फोन नम्बर 091 416 37 98 065 058 र 9811 67 97 37 सीपी अस्पताल प्राली चटकपुर धनगढीमा विशेषज्ञ सेवाहरू डाक्टर सीपी पाण्डे वरिष्ठ ल्याप्रोस्कोपी सर्जन अपरेसन सेवा ल्याप्रोस्कोपी प्रणालीद्वारा पित्त थैलीको पत्थरी मृगौलाको पत्थरी हाइड्रोसिल हर्निया एपेन्डिसाइटिस फाइल्स
फिस्टुला पेट तथा मूत्र प्रणालीको सुदूरपश्चिमै पहिलो र एकमात्र ल्याप्रोस्कोपी विधिद्वारा ठूलो आन्द्रामा देखिने विभिन्न समस्याहरूको सफल उपचार। फिजिसियन सेवा वरिष्ठ फिजिसियन डाक्टरद्वारा 24 घण्टा उपचार र परामर्श। वरिष्ठ हाड जोड्नी तथा नसारोग विशेषज्ञद्वारा उपचार तथा अपरेसन सेवा। सम्पर्क सीपी अस्पताल प्राली धनगढ़ी चटकपुर 091 410 101 091 410 102। सुवर्ण अवसर ओम हस्पिटल काठमाडौँमा कार्यरत सुगर थाइराइड हार्मोन विशेषज्ञ तथा फिजिसियन डाक्टर बजरंग कुमार रौनियार इन्डोक्राइनोलोजी चेक जाँच गर्न धनगढ़ीको देवी कालिका मेडिकल हलमा आउने भएकोले मौकाको फाइदा लिनुहुन जानकारी गराइन्छ। डाक्टर आउने वैशाख महिनाको अन्तिम शुक्रबार वैशाख 27 गते। फेर्ने समस्याहरू मधुमेह सुगर थाइराइड रोग धेरै मोटो तथा दुब्लो हुँदै जाने धेरै पसिना आउने शरीर छिटो छिटो थाक्ने तथा अलस्य हुने धेरै निन्द्रा लाग्ने कपाल धेरै झर्ने सुक्खा तथा फुस्रो हुने महिनावारी गडबडी तथा नहुने बाँझोपन छाला सुक्खा तथा फुस्रो हुने हार्मोनको गडबडी महिलाको शरीरमा धेरै रौँ आउने तथा पुरुषको स्तन बढ्ने अनुहारमा धेरै डन्डीफोर वा बारम्बार मृगौलाको पत्थरी हुने यौन हार्मोनको गडबडी तथा यौन सम्बन्धी समस्या भिटामिन डी को कमी क्याल्सियम घटबड युरिक एसिड कोलेस्ट्रोल बढ्ने फस्फोरस घटी वा बढी। डाक्टर आउने प्रत्येक महिनाको अन्तिम शुक्रबार। सम्पर्क स्थान देवी कालिका मेडिकल हल अस्पताल लाइन धनगढ़ी कैलाली सेती अस्पतालको पूर्वपट्टि मालपोत जाने चोकमा। फोन नम्बर 091 520 320 98 48 41 42 64। फोनद्वारा पनि नाम दर्ता गराउन सकिन्छ। आरामदायी बसाई र पारिवारिक माहौल होटल केआईमा सुविधा अनि सेवाहरूमा पारिवारिक वातावरण एसी अटैच नन अटैच रुमहरू फ्री पार्किङको सुविधा फ्री वाइफाई को सुविधा थकाली खाना अन्डरग्राउन्ड बार तथा एसी मिटिङ हल तातो पानी र चिसो पानीको पनि व्यवस्था छ र ट्राभलिङ सेवाहरूका लागि पनि। होटल केआई लज रेस्टुरेन्ट एन्ड बार धनगढ़ी 3 चटकपुर प्राकृतिक नगर टोल। सम्पर्कका लागि 091 416 050। पैसा जम्मा गर्नु थियो फारम भर्ने कता होला? सर नमस्कार, मलाई चिन्नुभयो? ए तारा तिमीले काम थाल्यो, राम्रो गरिछौ नानी। सरले गर्दा त हो नि। हामी 1 2 3 कक्षामा पढ्दा तपाईले हामीलाई अर्थ बुझेर शुद्धसँग पढ्न अनि बुझेको कुरा भन्न र लेख्न लगाउनु हुन्थ्यो नि त। अनि सरकै सल्लाह मानि बुवा आमाले घरमा शान्त वातावरण बनाई मैले पढेको सुन्नुहुन्थ्यो, मेरो पढाइमा चासो राख्नुहुन्थ्यो। त्यसैले त म राम्रो विद्यार्थी बन्न सके र पढाइ सक्ने बित्तिकै काम पनि पाए। स्याबास, हामीले गरेको त्यो मेहनतले यस्तो राम्रो नतिजा ल्याएको देख्दा साह्रै खुसी लाग्यो। कक्षा 1 2 3 का विद्यार्थीको पढाइ सिप विकास गर्न शिक्षक र अभिभावकको सहकार्य जरुरी हुन्छ। घरमा शान्त वातावरण बनाई बाल बालिकालाई हरेक दिन बुझेर पढ्न लगाउन र पढेका कुरा बोलेर लेखेर अभिव्यक्त गराउन शिक्षक शिक्षिकाले अभिभावकहरूलाई प्रेरित गरौं। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा जारी। All right, welcome back once again. अन्तिम व्यापारिक विश्राम हो यो 8:50 जाने आँटेको छ र कार्यक्रम शुभ प्रभात तपाईँ सुन्दै हुनुहुन्छ र आज मैले जीवन जिउने कला अर्थात आर्ट अफ लिभिङ का बारेमा कुरा गर्दैछु। आर्ट अफ लिभिङ का सिनियर प्रशिक्षक आध्यात्मिक गुरु कञ्चन घिमिरे आज हामीसँग हुनुहुन्छ। सरलाई फेरि पनि स्वागत छ। धन्यवाद सर। मैले प्रश्न तेर्स्याएको थिएँ, सरले बिर्सिनु भयो? छैन के भन्न चाहनुहुन्छ कि अहिलेको अवस्थामा चाहिँ युवा वर्गहरू अत्यन्तै धेरै कुलतमा फँसेका छन् या सही बाटोमा हिँडिरहेका छैनन् भनौँ न। सबैको हकमा त यो नहोला, तर अधिकांशको यो समस्या छ, हरेकको अभिभावकलाई एउटा पीडा छ र यस्तो अवस्थामा चाहिँ के भइरहेको छ र तपाईहरूबाट चाहिँ कस्तो खालको प्रेरणाका कुराहरूदेखि लिएर कस्ता खालको कामहरू गरिरहनु भएको छ? हजुर दिनेश सर, कस्तो छ भनेदेखि मैले युवाहरूलाई मात्रै त्यति दोष दिन्न। अब मैले एकदमै समाजमा मैले फेस टु फेस धेरैसँग मैले पर्सनल मैले भेट्ने मौका पाएको छु र धेरै ठाउँमा सिकाउन जाँदाखेरि अब कपाल फुलिसकेको छ प्यारेन्ट्सहरू जसलाई आफूले 50 60 70 वर्ष उमेरका हुनुहुन्छ, उहाँ नै ट्र्याकमा हुनुहुन्न, उहाँ नै सही ट्र्याकमा हुनुहुन्न। अनि बच्चा त्यो युथलाई उहाँले कसरी दोष दिन सक्नुहुन्छ?
जब एउटा घरको मुली ठिक हुँदैन, मुली ड्रिक गर्छ, मुली चुरोट खान्छ, मुलीले जे एउटा संस्कारमा बस्दैन, त्यो बच्चा कसरी बस्छ? अधिकांश यहाँ प्यारेन्ट्स, आई एम सरी टु से अगेन, अधिकांश प्यारेन्ट्सहरू नै सही ट्र्याकमा छैनन्, आफ्नो एउटा कल्चरमा छैन, एउटा संस्कृतिमा छैनन्। जस्तो हामी सनातनमा एउटा गायत्री मन्त्र जप गर्नुपर्छ भनिन्छ, वर्तमान गरिसकेपछि प्यारेन्ट्सहरूले जब्दैन आजको डेटमा। तपाईँ धनगढीमा रिसर्च गर्नुहोस्, तपाईँ बिरलै घर पाउनुहुन्छ कि बिहान उठेर सन्ध्या जप गर्नु। जब यसको धेरै महत्व छ, जब बाउले गर्दैन भने छोरोले कसरी गर्छ? त्यही युथलाई मैले धेरै युथहरू आफ्नै टेन्सनमा छन् बिचरा। अब बुवालाई भन्यो सक्दैन भन्छ, आमालाई गयो सक्दैन भन्नुहुन्छ, टिचरलाई गयो सक्दैन भन्छ, ऊ सक्दैन, नेगेटिभ समाजमा ऊ बाँचिराखेको छ, उसको पीडा पोइन्ट ठाउँै छैन युथको। हो, यो अब ठ्याक्कै यहाँनिर चाहिँ मैले खोजेको पोइन्ट चाहिँ अब तपाईहरू पनि क्लास गरिरहनुहुन्छ, हजुर, यस्तो अवस्थामा भएका युवाहरूलाई कसरी मोटिभेट गर्नुहुन्छ? कारण चाहिँ अब उहाँहरूले चाहिँ अब चाहिँ म अगाडि बढ्न सक्छु भन्ने फिल चाहिँ गर्नको लागि चाहिँ तपाईँहरू के जादु चाहिँ चलाउनुहुन्छ त्यहाँ? मैले हिजो मात्रै तपाईँको 2-3टा स्कुल र इन्स्टिट्युटहरूमा क्लास लिएँ, बच्चाहरू धर रोए, मसँग भिडै छ, रोए बच्चाहरू, रियलाइज भयो उनीहरूलाई, उनीहरूले रियलाइज गराउने मान्छे अभाव छ यहाँ। पक्कै पनि रियलाइज गराइदियो भने त उनीहरू उठिहाल्छ, उनीहरूलाई टच गराउनु पर्यो, तिम्रो जिम्मेवारी यो हो, कसले भनिदिने मान्छे छैन, रेस्पोन्सिबिलिटी फिल गराइदिने मान्छे छैन उनीहरूलाई, होइन, उनीहरूको पीडा बुझिदिने मान्छे छैन। हिजो धर रोए, हजुरले भिडियो हेर्न सक्नुहुन्छ भनेपछि उनीहरूमा फिल त रहेछ नि त केही गर्छु भन्ने। मैले जगाएँ उहाँलाई हिजो, र मेरो विचारमा त्यहाँ 90% केटाकेटीहरू त मजासँग सही ट्र्याकमा आउँछन्। जति पनि मैले टच गरेँ उनीहरू गलत ट्र्याकमा जानै सक्दैनन्। त्यो फरक पर्छ। जस्तो तपाईँहरू वर्षमा एकपल्ट या 6 महिनामा एकपल्ट, किनकि हरेक ठाउँमा बसिरहन यो सम्भावनाको कुरा पनि रहेन। अब यो अवस्थालाई अनि यहाँको क्षेत्रलाई अलिकति गाइड गर्नको लागि के चाहिँ पहल गरिरहनु भएको छ? मैले एकदमै ठिक क्वेसन गर्नु सर, हजुर धन्यवाद। मैले अब सुदूरपश्चिममा काम गरिरहेको छु, बाँके बर्दिया, सुर्खेत, दैलेख, अछाम, यस्तो। अहिले धनगढीमा मेरो सेकेन्ड टाइम हो। म यहाँ आइसकेपछि अब मेरो अलिक मनमा के आइरहेको छ भने म प्रत्येक 1 महिनामा चाहिँ धनगढीमा आउँछु भन्ने मेरो सोचाइ छ, र मैले फोकस अब धनगढीलाई गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। धनगढीका युथहरूलाई मैले समातेर उहाँहरूलाई हातमा लिएर मैले यो सोसाइटीमा चेन्ज ल्याउने मेरो एउटा कमिटमेन्ट छ। यसमा हजुरको मलाई एकदम साथ चाहिन्छ, मैले त्यो सोचिराखेको। जस्तो हामी एउटा कन्सेप्ट त लिन्छौँ, तर बाधाहरू त पक्कै पनि धेरै आउँछ हैन? कतिको सरल सोच्नु भएको छ या अलि भाष छ, म तर सङ्घर्ष गर्नुपर्छ, या कति धेरै सङ्घर्ष गर्नु पर्ला जस्तो फिल भइरहेछ? एकदम सर, यस्तो छ मलाई। अब मैले अरूको कुरा सुन्यो हो भने त म घरबाट बाहिर निक्लिनै हुँदैन, किनकि पहिला नेगेटिभ आउँछ, यो पैसा खान आयो, यस्तो आयो, त्यस्तो आयो, उनीहरूले त्यो एकदमै ढुङ्गा हाने काम गर्छन्। तर बुद्धिमानी त्यो हो जसले अरूले हानेको ढुङ्गाले आफ्नो घर बनाउँछ, त्यो हो बुद्धिमानी। हान्छन् सबसे बडा रोग क्या कहेंगे लोग भनिन्छ, सबभन्दा ठुलो रोग के हो, अरूले के भन्छ मलाई भनेर। म आफू सही ट्र्याकमा हुनु पर्यो, त्यो एउटा मेरो कमिटमेन्ट छ। यसपालि जो पैसा खान आयो भन्नेहरूलाई हजुर तपाईँ के भन्नुहुन्छ? अब उहाँले नबुझेर भनेको त्यो कुरा, उहाँले जब मेरो बारेमा केही पनि थाहा छैन, संस्थाको बारेमा केही पनि थाहा छैन, त्यही हावाबाना कुरा गर्नुहुन्छ। उहाँलाई मैले के प्रतिक्रिया दिन्न सर मैले, पछि उहाँले बुझ्नुहुन्छ, आफै थाहा पाइहाल्नुहुन्छ। म साइलेन्ट बसिदिन्छु। जस्तो कसैले सोध्नुभयो भने यसको सिस्टम छ, यो जति पनि डोनेसन यहाँ आउँछ त्यो काठमाडौँ सेन्टरमा गएर जम्मा हुन्छ, त्यो पैसा सोसियल वर्कमा जान्छ। यो चाहिँ मैले क्लियर गर्न चाहन्छु। जस्तो आर्ट अफ लिभिङले सोसल वर्कहरूमा तपाईँहरूले जसरी पनि सङ्कलन भएको रकमहरू छ त्यो गर्नुहुन्छ, कस्ता खालका सोसल वर्कहरूमा पनि एउटा क्षेत्रहरू होलान्? एउटा हामीले यो बाल संस्कार भनेर चलाइराखेका छौँ, ठाउँ ठाउँमा एकदम फ्री क्लास छ। तपाईँको यो करिब 45 जिल्लामा छ बाल संस्कार भनेर, त्यहाँ टिचरलाई सर्टेन तलब दिएर हामीले चाहिँ कैलालीमा पनि छ अहिले। हामीले यो बच्चाहरूलाई चाहिँ मोरल एजुकेसन दिइरहेको छौँ फ्रीमा, अनि त्यसो अनाथ बच्चाहरूलाई हामीले पढाइदिने व्यवस्था गरेका छौँ ठाउँ ठाउँमा गएर। अनि अब यो पहिले आउने जुन दैवी आपत्ति विपत्तिहरूमा जति हामीले ठाउँ ठाउँमा सहयोग पुर्याइराखेका छौँ, सामाजिक क्षेत्रमा खर्च भइराखेको छ। यो वैशाख 30 गतेबाट धनुलीमा क्लास हुँदैछ। अब यति नै टाइम चाहिँ लिन सके भने चाहिँ एकदमै राम्रो। तर अलिकति यति समय लिँदाखेरि पनि ऊ मान्छेमा चाहिँ अलिक चेन्ज आउँछ हाम्रो क्लासले भन्ने त्यस्तो समयावधि पनि छ सर यसमा? छैन, तपाईँको जब जागा तब सवेरा। हजुर, होइन? अब जब जागेगा तब सवेरा भनिन्छ। 7 दिनको कोर्समा तपाईँ उहाँले एकदमै चेन्ज आउँछ उहाँहरूलाई। र अब मेन समस्या मैले के भने अघिले हजुरलाई भन्दाखेरि स्टार्ट र स्टप एकदमै सजिलो छ, कन्टिन्युटी धेरै गाह्रो छ सर। त्यसको लागि लक्ष्य हुन जरुरी। जसले कन्टिन्युटीमा जान्छ त्यसले पाउँछ, जसले कन्टिन्युटी गर्दैन त्यसले पाउँदैन। सिम्पल छ थ्योरी। कन्टिन्युटी दिनको लागि कमिटमेन्ट चाहियो। जस्तो म यो ठाउँमा आफू पनि सबल हुन चाहन्छु र अरूलाई पनि
आफू जस्तै कुराहरू सिकाउन चाहन्छु भोलिको दिनमा आर्ट अफ लिभिङ मार्फत भनेपछि मलाई चाहिँ कति समय लाग्ने भयो कि यो कुरा गर्नको लागि? त्यो तपाईँ 1 वर्ष आर्ट लिन तपाईँले अब आज कोर्स गर्न भने 1 वर्षमा तपाईँ टिचर बन्नको लागि तपाईँ रेडी हुनुहुन्छ। त्यसमा तपाईँले विभिन्न अध्ययन गर्नुपर्ने हुन्छ। तपाईँ अब आर्ट अफ लिभिङको र टिचरको उसमा चाहिँ निगरानीमा बसेर तपाईँ त्यो कुराहरू गर्न सक्नुहुन्छ। र यसको संस्थापक चाहिँ पूज्य श्री रविशंकर गुरु हुनुहुन्छ आर्ट अफ लिभिङको। यसको सेन्टर बेंगलोरमा छ। यसमा विभिन्न थरीका कोर्सहरू छन् र त्यसमा तपाईँ टिचर भने तपाईँ युथहरूलाई सिकाउन सक्नुहुन्छ अथवा यो कोर्समा तपाईँले अरू सबैलाई सिकाउन सक्नुहुन्छ। बच्चाहरूको कोर्स छ 8 देखि 13 वर्षको बच्चाको छुट्टै कोर्सको प्याकेज छ। 13 देखि 17 को छुट्टै कोर्सको प्याकेज छ। टिनेजरहरूको छुट्टै कोर्स छ। अनि 18 देखि 70 75 सम्मको छुट्टै कोर्सको प्याकेज छ जसलाई ह्याप्पिनेस प्रोग्राम भन्छन्। अब मैले अहिले धनगढीमा अर्को हप्ता लिन थालेको चाहिँ ह्याप्पिनेस प्रोग्राम हो। यो चाहिँ 18 वर्षभन्दा माथिकोहरूलाई भनेपछि अब यसमा उमेर समूह लगभग त्यस्तो खासै तोकिँदैन। 18 वर्ष उमेर भने तापनि 18 वर्षभन्दा माथिको यो ह्याप्पिनेस प्रोग्राम गरिन्छ। लगभग 1 हप्ता तपाईँ धनगढीमा हुनुहुन्छ Yes, र त्यो बीचमा अब के हुन्छ त्यो प्रोग्राममा पक्कै पनि थाहा हुन्छ। एकदमै। अन्त्यमा के भन्न चाहनुहुन्छ? हाम्रो निर्धारित समय सकिने आँट्यो। हजुर, म अन्तमा सम्पूर्ण यहाँ अब जसले मलाई सुनिरहनु भएको छ उहाँहरूलाई एकदमै आफ्नो शरीरलाई जोगाउनुहोस् भन्न चाहन्छु। पहिला शरीर स्वस्थ मन शान्त राख्नुहोस् भन्न चाहन्छु र कुनै न कुनै एउटा गुरुसँग टर्चमा बस्नुहोस्। के भनिन्छ भनेदेखि जिसका जीवन में गुरु नहीं उसका जीवन सुरु ही नहीं भनिन्छ। गुरु चाहिन्छ जीवनमा। गुरु सद्गुरु हैन। गुरुको एउटा आध्यात्मिक लाइनमा आउने कमसेकम एउटा खुट्टा अगाडि एउटा पाइला चाल्नुहोस्। आध्यात्मिक लाइनमा आउनै पर्छ। जबसम्म आध्यात्मिक लाइनमा आइँदैन सुख पनि पाइँदैन, खुसी पनि पाइँदैन। आध्यात्मिक र धर्ममा फरक छ। धर्ममा जोडिनु भन्नु खोजेको होइन मैले। एउटा युनिभर्स आध्यात्मिकसँग जोडिनु चाहिँ आवश्यक छ। प्रश्नहरू मेरा थुप्रै मनभित्र खेलिरहेछन् अझै पनि, तर निर्धारित समय सकियो। अन्य बसाइमा सरसँग फेरि हामी कुरा गर्ने छौं। यो बाचा चाहिँ म गर्छु किनकि यस्ता खालका कुराहरू हामीले पनि सुन्न पाउँदा र सुनाउन पाउँदा साँच्चै धेरै अझै त्यहाँ सकारात्मक कुराहरू चाहिँ मनमा जानेछन् र ती मनमा जानु भनेको काम गर्न एक वातावरण बन्नु। सरलाई धेरै धेरै धन्यवाद। हस्, यहाँ र दिनेश सर हजुरलाई पनि धेरै धेरै धन्यवाद। एकदमै खुसी लाग्यो हजुरलाई भेट्दाखेरि र हजुरसित यो एफएम परिवारलाई एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। हस्, थ्याङ्क यू सो मच। कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले कुराकानी गर्दै थियौं आर्ट अफ लिभिङको बारेमा। आर्ट अफ लिभिङका सिनियर प्रशिक्षक आध्यात्मिक गुरु कञ्चन घिमिरेजी हुनुहुन्थ्यो। उहाँसँगको कुरा तपाईले सुनिसक्नु भएको छ। कार्यक्रम कस्तो लाग्यो हामीलाई भन्न चाहिँ नबिर्सिनुहोला। यही भन्दै आजका लागि रोहित पनि बिदा हुन्छु। हस्त, नमस्कार।